शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओको रिजल्ट आउने मिति तोकिएको छ। सो कति गते रिजल्ट आउँदैछ र यो आइपिओ कतिजनालाई पर्छ यानि कि पर्ने सम्भावना कतिको रहेको छ त त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। यस शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओमा टोटल 27,67,114 जनाले आवेदन दिएको थियो भने यो आइपिओ ददस्किताले बाँडफाँड गर्दाखेरि 1,84,260 जनालाई मात्र पर्नेछ र बाँकी रहेको 25,82,854 जनाको हात भने खाली हुनेछ। सो त्यसैले आइपिओ पर्ने सम्भावना एकदमै कम रहेको छ र आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने आजैदेखि कमेन्टतिर ओम लेख्दै गर्नुहोला। र अब यो आइपिओ को बाँडफाँड यानि कि रिजल्ट भने चैतको 3 गते हुने भएको छ। सो त्यसैले आइपिओ भरेर रिजल्टको प्रतीक्षामा हुनुभएको सबैजनालाई एकदम बेस्ट अफ लक, तपाईहरुलाई आइपिओ परोस्। र यस्तै खाली आइपिओ सम्बन्धित शेयर मार्केट सम्बन्धित भिडियोहरु अपडेटहरु हेर्नको लागि चाहिँ हामीलाई फलो सब्स्क्राइब गरेर राख्नुहोला। शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओको रिजल्ट आउने मिति तोकिएको छ। सो कति गते रिजल्ट आउँदैछ र यो आइपिओ कतिजनालाई पर्छ यानि कि पर्ने सम्भावना कतिको रहेको छ त त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। यस शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओमा टोटल 27,67,114 जनाले आवेदन दिएको थियो भने यो आइपिओ ददस्किताले बाँडफाँड गर्दाखेरि 1,84,260 जनालाई मात्र पर्नेछ र बाँकी रहेको 25,82,854 जनाको हात भने खाली हुनेछ। सो त्यसैले आइपिओ पर्ने सम्भावना एकदमै कम रहेको छ र आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने आजैदेखि कमेन्टतिर ओम लेख्दै गर्नुहोला। र अब यो आइपिओ को बाँडफाँड यानि कि रिजल्ट भने चैतको 3 गते हुने भएको छ। सो त्यसैले आइपिओ भरेर रिजल्टको प्रतीक्षामा हुनुभएको सबैजनालाई एकदम बेस्ट अफ लक, तपाईहरुलाई आइपिओ परोस्। र यस्तै खाली आइपिओ सम्बन्धित शेयर मार्केट सम्बन्धित